आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, गुरु र शिष्यको सम्बन्धको विषयमा केही प्रकाश पारिदिनु होला। जब हामी यहाँ गुरु शब्द प्रयोग गर्छौँ, सद्गुरु भन्ने बुझौँ, अनि बल्ल यो चर्चामा गहिराई आउँछ। साधारणतया मलाई जसले पनि कुनै विषय सिकाउँछ, कुनै सिप, कुनै कला, कुनै ज्ञान, मैले नजानेको कुरा कहीँबाट सिकेँ भने त्यो व्यक्तिलाई हामी गुरु भन्दछौँ। यो अत्यन्तै राम्रो भाव हो। तर अध्यात्ममा गुरु शब्द अलग पृथक भावमा प्रयोग हुन्छ। जसले मलाई जीवनभित्र लुकेको दिव्यता, ईश्वरीयता वा भगवत तत्त्वसँग लिएर जान्छ, उसलाई गुरु भनिन्छ। त्यहाँ लिएर जाने व्यक्ति उसलाई गुरु भनिन्छ। र यो गुरु शब्द चाहिँ यो अर्थमा सद्गुरुको रूपमा प्रयोग हुन्छ। सद्गुरु यानि त्यो व्यक्ति जसले मलाई सत्यमा लिएर जान्छ, सत्यसम्म जसले पुर्याउँदछ, उसलाई सद्गुरु भनिन्छ। त गुरु शिष्यको सम्बन्ध चर्चा गर्दा म सद्गुरु र शिष्यको बिचको सम्बन्ध चर्चा गर्नेछु। र स्वाभाविक रूपमा सद्गुरु भन्ने बित्तिकै सद्शिष्य पनि हुन्छ। 3-4वटा आयामबाट, आँखाबाट यो सम्बन्धलाई हेर्नुपर्छ। सबैभन्दा पहिलो, शिष्यले सद्गुरुप्रति अत्यन्तै समर्पित भाव जन्माउन सक्छ, किनभने सद्गुरुको एकमात्र लक्ष्य हुन्छ शिष्यभित्र रहेको परमात्मा तत्त्व, त्यो जुन दिव्यता छ, त्यो जुन आलोक छ ईश्वरको दिव्य नाच छ, त्यसमा लगाएर डुबाइदिने। त यहाँ बीचमा कुनै पनि प्रकारको न शोषण हुन्छ, न जालझेल सम्भव हुन्छ। किनभने सद्गुरुलाई थाहा छ कि ईश्वरीय तत्त्व शिष्यभित्र नै छ। उसले देखेको मात्र छैन, उसले सुनेको मात्रै छैन, उसले अनुभव गर्न सकेको छैन। त सद्गुरु अनुभव बनेर आउँछ। यो पहिलो रूप हो। सद्गुरु अनुभव बनेर आउँछ। सद्गुरुको मनमा कहिले पनि भ्रम हुँदैन कि यो व्यक्तिसँग ईश्वर छैन, मैले ईश्वर दिनुपर्छ, अथवा कहीँ बाहिरको ईश्वर, कहीँ वैकुण्ठको, कहीँ गोलोकको, कहीँ परमधामको, साकेत धामको ईश्वरसँग भेटाउने भन्ने यस्तो झुठा वृत्ति सद्गुरुमा कहिले पनि हुँदैन। सद्गुरुलाई थाहा छ कि हरेक व्यक्तिको हृदय ईश्वरको परमधाम हो, मात्र त्यो व्यक्तिले बिर्सिएको छ। त सम्झाउनु भरको मात्रै काम हो सद्गुरुको लागि। त्यसकारणले सद्गुरुको भूमिका अत्यन्तै स्पष्ट, सिधा, साधा र सरल हुन्छ। सद्गुरुले शिष्यलाई कहिले पनि शोषण गर्दैन, अपमान गर्दैन, अवमूल्यन गर्दैन। किनभने सद्गुरुलाई थाहा छ कि जुन ईश्वर ऊ भित्र छ, त्यही ईश्वर शिष्यभित्र भन्छ। त्यसकारणले सद्गुरुको आँखामा शिष्य तल, आफू माथि कहिले पनि हुँदैन। वास्तवमा सद्गुरुहरूको भित्री भाव हेर्ने हो भने त सद्गुरुहरूले शिष्यलाई आफ्नो परमात्मा मान्दछन्। त्यति सम्मान हुन्छ, परम सम्मान। एउटा शिष्यले गुरुलाई कति सम्मान गर्न सक्ला र? सद्गुरुले त्योभन्दा कैयौँ गुणा बढी सम्मान गरेको हुन्छ। शिष्यले त गुरुलाई चिनेकै छैन, त कति सम्मान गरोस्? सम्मान गर्न पनि कसरी जानोस्? श्रद्धाभाव कसरी व्यक्त गरोस्? बिचारा जानेकै छैन। तर सद्गुरुले जब आफूभित्र दिव्यता पायो, तत्काल पायो कि शिष्यभित्र पनि त्यही दिव्यता छ। बस भेट्नु बराबरको समय मात्रै हो। त्यसकारणले सद्गुरुको शिष्यप्रति सम्मान, श्रद्धा 100% हुन्छ।
सद्गुरुले शिष्यलाई त्यही व्यवहार गर्दछ जुन व्यवहार उसले आफ्नो भगवानलाई गर्दछ। अन्यथा व्यवहार सम्भवै हुँदैन। त यो सम्बन्ध यति पवित्र बन्छ कि गुरु र शिष्यको जस्तो सम्बन्ध कहीँ पनि हुँदैन पृथ्वीमा। सबैभन्दा मिठो सम्बन्ध जुन आमा बुवाको बच्चा बच्चीसँग छ त्यो अत्यन्तै मिठो हो। तर त्यो सम्बन्ध सीमित हुन्छ किनभने दुवैले एकअर्काको क्षमता देखाएको छैन। मेरो परिवारको हो, मेरो खुन हो, मेरो रगत हो, मेरो नाता हो, मेरो भाग्य हो, मेरो आँखाको तारा हो, यो सबै हो। तर ईश्वरको झलक गुरु र शिष्यको सम्बन्धमा मात्रै आउँछ। त्यसकारणले माता पिता पनि कुनै दिन परम आदरणीय बने भने त्यो दिन बन्ने छन् जुन दिन माता पिताले आफ्नो बच्चालाई ईश्वर खोज्न प्रेरित गर्नेछन्। त्यस दिन हेर्नु होला कि पृथ्वीमा आमा बुवा सबैभन्दा ठुलो तीर्थ बन्नेछ। आज पनि तीर्थ हो, तर त्यो तीर्थको हामीले अभ्यास प्रारम्भ गरेकै छैनौँ। अहिलेसम्म के भएको छ भने संसारका कुराहरू, कसरी कमाउने, कसरी खाने, कसरी उठ्ने, कसरी अरूसँग व्यवहार गर्ने, कुल के हो, संस्कार के हो, संस्कृति के हो, यो सबै कुरा बुवा आमाले सिकाएका छन्, महानतम काम गरेका छन्। तर एउटा काम बाँकी रहेको छ, त्यो भगवानको खोजको प्यास जगाइदिने काम। त्यो प्यास जगाइदियो मात्र भने पनि अब माता पिता महानतम हुन थाल्नेछन्। वास्तवमा धर्महरूले जुन संस्कृति देख्न खोजेका हुन् त्यो संस्कृतिको निर्माण यी माता पिताबाट सम्भव हुन्छ। तर माता पिताले नयाँ प्रकारका बन्नुपर्छ। यो एउटा आयाम भयो। अर्को तरिकाले पनि हेरौँ। गुरुले के गर्छ? गुरुले तीनवटा अरू काम गर्छ। गुरु ब्रह्मा पनि हो, विष्णु पनि हो र गुरु महेश पनि हो। त्यही भएर त हामी भन्छौँ नि, गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। देवताहरूभन्दा पनि माथि गुरुलाई राखियो। कारण के हो भने गुरुले शिष्यभित्र अध्यात्मको प्यास मात्रै जगाउँदैन, शिष्यभित्रको ईश्वरलाई जगाउन जन्मिन मद्दत गर्छ। त्यही भएर गुरु ब्रह्मा हो, नयाँ बनाइदिन्छ। र सँगसँगै गुरु महेश पनि हो, किनभने पुरानो मार्दै जान्छ गुरुले। त्यो अहङ्कारको लोक, त्यो अन्धकारको लोक, त्यो दुःख पीडा चिन्ता तनाव अशान्तिले भरिएको लोकलाई गुरुले मार्दै जान्छ। थाहै नपाइकन मार्छ गुरुले। र मार्नको लागि के गर्छ? त्यो त कुनै देखिने रोग होइन, यो त भित्र लुकेका रोग हुन्। अनि गुरुले विष्णुको भूमिका निर्वाह गर्छ। एक त उसले निरन्तर दुनियाँ विधि बहाना बनाउँदै बनाउँदै मार्दै मार्दै जान्छ। पुरानो मनलाई मार्छ, पुरानो व्यक्तिलाई मार्छ। जुन व्यक्तिको परिचय सीमित थियो त्यसलाई मार्छ। र असीमित हरेक व्यक्तिले जुन बोकेर हिँडेको छ आफूभित्र त्यसलाई जगाउने काम गर्छ। त महेश र ब्रह्माको काम सँगसँगै हुन्छ। गुरुले दुवै भूमिका निर्वाह गरिरहेको हुन्छ। र गुरुले विष्णुको भूमिका पनि निर्वाह गर्छ, किनभने भित्र जुन सानो मसिनो एउटा आवाज वा एउटा सानो प्रकाश, एउटा सानो भाव जुन जन्मिन थालेको छ भित्र, त्यसलाई कसरी बढाउने, कसरी फैलाउने, कसरी ध्यानले त्यसको सिञ्चन गर्ने, कसरी भक्तिले त्यसको सिञ्चन गर्ने, त्यो कुरा पनि दिँदै लैजान्छ गुरुले, सँगसँगै लैजान्छ। त्यसकारणले गुरुको भूमिका बडो विरोधाभासी हुन्छ। घरिघरि लामो समयसम्म गुरुले आँखा खोलेर पनि हेर्दैन। कहिलेकाहीँ मित्रहरू भन्नुहुन्छ, गुरु मैले 2 वर्षदेखि भेट्न खोजेको छु, हजुरसित 2 मिनट पनि समय छैन। मलाई थाहा छ कि यो व्यक्तिलाई भेट्नु हुँदैन, अर्को 2 वर्ष पनि भेट्नु नहुने होला। यो व्यक्तिको बल्ल बिस्तारै अहङ्कार मर्दै थियो, केही हुँदै थियो। गुरुलाई भेट्न पाएँ भने नयाँ अहङ्कार जन्मिन्छ। मेरो कुरा सुनेर गुरुले त टाउको हल्लाउनु भयो, म कत्रो मान्छे होला त भन्ने आउँछ। अब भयानकै हो म भन्ने आइहाल्छ। जुन कुरा गुरुले बडो मुस्किलले 2-4 वर्ष लगाएर गरेको थियो त्यो मिनेट भरमा स्वाहा हुन सक्छ। अरू कोही व्यक्ति फेरि तत्काल भेट्न खोज्यो,
तत्काल गुरुले भेट पनि दिन्छ। किन? हुनसक्छ यो व्यक्ति डुब्न आँटेको थियो, नभेटेको भए। यो व्यक्तिभित्रको आत्मा नै मर्न आँटेको थियो, त्यो व्यक्तिलाई जगाउनु पर्ने जरुरी छ। फेरि त बडो विरोधाभासी काम गर्नुपर्छ गुरुले। निरन्तर गुरुले गाली पनि गरिरहन्छ, निरन्तर गुरुले मारपिट गर्ने काम पनि गरिरहेको हुन्छ र सँगसँगै गुरुले मिठा मिठा शब्दका वर्षा पनि गरिरहेको हुन्छ, मिठा मिठा शब्दहरू पनि वर्षाइरहेको हुन्छ। किनभने त्यो मार गुण समाहार गुण दुवै गुरुले साथमा लिएर हिँड्नुपर्छ। त्यसकारणले त सन्त सुकरातले भने कि गुरु धाई आमा हुन्। अ मास्टर इज ए मिडवाइफ। उहाँले आफूलाई म तिम्रो धाई आमा हुँ भन्नुहुन्थ्यो। तिमीभित्र जुन ईश्वर जन्मिन खोजेको छ त्यो जन्मिन म मद्दत गर्छु तिमीलाई, म धाई आमा हुँ। गुरु साक्षात् परब्रह्म। गुरु यी तीनवटा देवता भन्दा पनि माथि परब्रह्म हो रे। किनभने गुरुले यी तीनवटा देव पनि नपुग्ने ठाउँ देखेको छ, त्यो बाँचेको छ, त्यो जिएको छ भित्र। त्यसकारणले गुरुले कहीँ बिचमा अल्झाउँदैन। सद्गुरुका वाणी हामीले सुन्यौँ वा सद्गुरुको काम गर्ने शैली हामीले हेऱ्यौँ भने त्यो गजबको हुन्छ। ऊ बाटामा कहीँ पनि रोकिन दिँदैन उसले। घरि अत्यन्तै राम्रो ध्यान लागेको छ, यो केही पनि होइन भनिदिन्छ। घरि थोरै ध्यानलाई पनि धेरै ठुलो बनाइदिन्छ। गुरु आफ्नो लागि बाँच्दैन, गुरु शिष्यको लागि बाँच्छ। आफ्नो लागि बाँच्नु त्यो जसको सकियो उसैलाई गुरु भनिन्छ। जसलाई केही पाउनु पनि छैन, गुमाउनु पनि छैन, ऊ न गुरु हुन्छ। जसलाई केही चाहिएको छ, अझै थुप्रो शिष्य खडा गर्नुपर्ने छ, आफ्नो अहङ्कारको पूर्ति गर्नुपर्ने छ, त्यो व्यक्ति गुरु कहिले पनि हुन सक्दैन। गुरु भन्ला, उसले नानावादी उपाधिहरू लगाउला, के गर्ला, सद्गुरु भन्ला, तर त्यसको अर्थ केही पनि हुँदैन। सद्गुरुका वाणीमा अन्तिम तीर हुन्छ, उसले मात्र लक्ष्यतिर धकेलिरहेको हुन्छ। जे गरेर पनि लक्ष्यतिर धकेल्छ। त्यसकारणले सद्गुरुसँग सङ्गत गर्न बडो गाह्रो हुन्छ, बडो अनौठो लाग्छ। एकछिनमा एउटा कुरा भन्छ, अर्को केही बेरमा अर्को कुरा आउँछ सद्गुरुबाट। सद्गुरुले हाम्रो पुरानो मनको ढाँचा तोड्न खोजेको छ। हाम्रो मन एउटा तरिकाले मात्रै हेर्ने भएको छ, लिनियर भएको छ मन, एक बाटोमा मात्रै हिँड्ने भएको छ। सद्गुरुले त्यसलाई ढालिदिन्छ, पुरै त्यो पुरानो मनलाई ढालिदिन्छ। र ढालेपछि फेरि सद्गुरुले दिएको नयाँ कुरा पकडेर बस्ला भन्ने डर हुन्छ। बाहिर संसारको सिद्धान्त त छोडिदियो, अब सद्गुरुको सिद्धान्त बोक्यो भने सिद्धान्त त दुइटै सिद्धान्तै हुन्। त्यसकारणले गुरुले कहिल्यै पनि सिद्धान्त पक्राउँदैन शिष्यलाई, कुनै नियम कहिले पनि दिँदैन गुरुले। आफैले बनाएका नियमहरू तोड्दै जान्छ गुरुले। किनभने त्यो नियमको केही अर्थ छैन। नियम महान हुँदैनन् अध्यात्ममा। अध्यात्ममा शिष्य महान हुन्छ, शिष्य पूज्य हुन्छ। शिष्यलाई मध्यनजर राखेर जे गर्न मिल्छ त्यही मात्रै गर्नुपर्छ। शिष्यको हित बाहेक अरू केही पनि गुरुको सपना पनि आउँदैन। त्यसकारणले त्यो विरोधाभासलाई पचाउन सक्ने विराट क्षमता शिष्यको कसरी जन्मियोस् त? हजारौं विरोधाभासको सामना उसले गर्नुपर्छ। हामी यहाँ जे गरिरहेका छौँ यो विरोधाभास तपाईँले नदेखेको होला, तर हजारौं विरोधाभास दिनदिनै भइरहेका छन्। यहाँ दर्जनौं त दिनदिनै भइरहेका छन्। एकछिन हामी दौडिन्छौँ, उफ्रिन्छौँ, योगाभ्यास जस्तो लाग्छ, एकछिनपछि फेरि चुपचाप शान्त हुन्छौँ। हेर्नुहोस् त, गुरुले घरि के भन्छ? खुब दौड उफ्रा, आत्मवान बन, के सुतिरहेको भन्छ। फेरि त्यही गुरुले ध्यानमा लगेर घन्टा घन्टा सुताइदिन्छ। किन हो त यो? गुरुप्रति शरणागत भाव भएको भएर विरोधाभास नदेखिएला, तर विरोधाभास हुन्छ। गुरु कहिले पनि विरोधाभासबाट बच्नै सक्दैन, किनभने शिष्यको मनस्थिति जस्तो छ त्यो मनस्थितिलाई तोड्दै जानुपर्छ।
कुनै पनि कुरा शिष्यले पक्रियो भने त्यो गलत छ भनिदिइहाल्नुपर्छ। उसले ईश्वरलाई पक्रे पनि गलत हो भनिदिनुपर्छ। उपाय नै छैन अर्को। किनभने पकड आफैमा गलत हुन्छ। केही पनि कुरा पक्रेर बस्यो भने व्यक्ति सड्छ। व्यक्ति सड्न थालिहाल्छ जेसुकै पक्रियोस् उसले। उसका हात दुर्गन्धित हुन थाल्छन्, उसको मन मैलो हुन थाल्छ, केही दिनमा बडो जडतावादी हुन थाल्छ व्यक्ति डुब्छ। र अध्यात्मको लक्ष्य नै होइन, अध्यात्मको लक्ष्य त व्यक्तिलाई जीवन्त बनाउनु हो, व्यक्तिलाई परम बनाउनु हो। व्यक्ति कुनै खाल्डो जस्तो नबनोस्, खाल्डोमा जमेको पानी जस्तो नबनोस्, पहाडी झरना जस्तो बनोस् जुन दौडेको छ। भित्रको चेतना कहीँ पनि नअड्कियोस्, सतत प्रवाहमान बनोस् चेतना। यो बनाउनु छ। त्यो बनाउनको लागि त शिष्यले जे जानेको छ त्यो गलत भनिदिनुपर्छ। फेरि अलि दिनपछि उसले जानेकै कुरा ठिक हो पनि भनिदिनुपर्छ। अब यहाँ उपाय नै छैन। गुरुका वचन पक्रेर बस्नुभयो भने बिहानको एउटा वचन पक्र्नुभयो, दिउँसो अर्कै वचन आउँछ, के पक्र्नुहुन्छ? अब यो स्वाभाविक कुरा हो। किनभने हाम्रो मन फेरिरहन्छ, हाम्रो परिस्थिति फेरिरहन्छ, अवस्था फेरिरहन्छ, युग फेरिरहन्छ। गुरुले कहिल्यै पनि युग अनुसारको मात्रै चर्चा गर्छ। भगवान कृष्ण र अर्जुन आजको युगमा जन्मिने भने त्यो भगवत गीता हुँदै हुँदैन, नयाँ बन्छ। हुनसक्छ 700 श्लोकमा कुनै पनि श्लोक मात्रै होइन, अक्षर पनि नमिल्न सक्छ, कुनै शब्द नमिल्न सक्छ। भगवान त त्यतिखेर पनि थियो, अहिले पनि छन्। तर यो शिष्यको मन फरक छ। फरक मन भएको शिष्य आयो भने फरक प्रकारको तालिम दिनुपर्छ। त्यसकारणले गुरु एउटा जीवन्त प्रक्रिया हो, अत्यन्तै जीवन्त प्रक्रिया हो। गुरुको कार्य अति सूक्ष्म हुन्छ, रहस्यले भरिपूर्ण हुन्छ। त्यसकारणले गुरुको कार्य के हो बुझ्ने प्रयास पनि गर्नु हुँदैन। त्यति समय खेर फाल्न जरुरी पनि छैन। गुरुले के गर्नु भनेको छ त्यो बाटोमा हिँड्नु बढी उपयुक्त हुन्छ, त्यो श्रद्धा जन्मिनु बढी उपयुक्त हुन्छ। यसको अन्तिम पाटोको चर्चा गरौँ। बडो रमाइलो पाटो छ यो अर्को। त्यसै त गुरु र शिष्यको बिचको संवाद जीवनभर गरिराख्यौँ, सम्बन्धको विषयमा जीवनभर चर्चा गरिराख्यौँ भने पनि पुग्दैन। तर अहिलेको लागि अन्तिम पाटो, त्यो पाटो के हो भने गुरु के हो त्यो सिधा कुनै पनि शिष्यले कहिले पनि चिन्न सक्दैन। गुरु के हो चिन्नियो भने त शिष्य पनि त्यही भइहाल्नु पर्यो नि। जो व्यक्तिलाई मैले चिन्नु छ, व्यक्तिको बारेमा जम्मै थाहा पाउनुपर्छ, म त्यस्तै नभइकन कसरी चिन्ने उसलाई? त्यसकारणले शिष्यको जीवनमा बडो अद्भुत घटना घट्छ। घटना के घट्छ? आज एक प्रकारले गुरुलाई चिन्छ, भोलि फेरि अर्को प्रकारले गुरुलाई चिन्छ, पर्सि अर्को प्रकारले गुरुलाई चिन्छ। शिष्य जति आफू ध्यानमा, भक्तिमा, साधनामा डुब्दै जान्छ, उति गुरु ठुलो हुँदै जान्छ शिष्यको आँखामा। जुन शिष्यले न ध्यान, न भक्ति, न समाधि, न साधना केही पनि गर्दैन, उसको लागि गुरु एउटा शरीर मात्र रहन्छ, केही पनि रहँदैन। त्यो गुरुको उचाइ कति? मेरो साधनाको उचाइ जति छ गुरुको उचाइ पनि त्यति नै हुन्छ। र एउटा यस्तो बिन्दु आउँछ शिष्यको जीवनमा, जुन दिन शिष्यले आफूभित्रको पूर्णताको अनुभव गर्छ, त्यस दिन उसले बल्ल गुरुलाई पूर्ण देख्छ। त्यसलाई पुरा गुरु भनिन्छ। गुरुको पूर्णताको बोध गर्न आफूमा पूर्णता जन्मिनुपर्छ। नत्र मैले कसरी बोध गर्ने, कसरी थाहा पाउने, कसरी चिन्ने पूर्णता के हो? त्यसकारणले शिष्य अत्यन्तै दङदास पर्छ। इमान्दार प्रकारले, निष्ठावान प्रकारले साधना गर्ने शिष्यको लागि गुरु हरेक दिन नयाँ चमत्कार भनेर आउँछ। अद्भुत अद्भुत चमत्कार शिष्यले देख्छ गुरुको विषयमा। तर यो चमत्कार के हो? त्यो शिष्यको गहिराईबाट आउने चमत्कार हो। यो गुरु त सबै हो। गुरुको जीवनमा चमत्कारको पनि केही पनि अर्थ छैन। जहाँ चमत्कार पनि सिद्धि,
त्यहाँ मात्रै ब्रह्मज्ञान प्रारम्भ हुन्छ। त्यो शिष्यले देख्छ कि हो मेरो गुरु यस्तो रहेछ, होइन मेरो गुरु यस्तो रहेछ, योभन्दा पहिले त मैले गुरुलाई किन चिनिनँ होला, व्यक्ति त त्यही यो लाउनु मैले चिनिनँ भनेर शिष्यभित्र एक प्रकारको पश्चातापन जन्मिन्छ। जसरी अर्जुन भन्नुहुन्छ नि, भगवान् कृष्णको विराट रूप देखेपछि सखेति मत्वा प्रसवम यदुक्तम हे कृष्ण हे यादव हे सखेति अजानता महिमानं तवेदम मया प्रमादात प्रणयेन वापि। भगवान् ओहो हजुरसँग म हजुरलाई मैले साथी भने, बाफरे, घरि कृष्ण भने, घरि यादव भने, घरि सखा भने, बाफरे यत्रो विराटलाई मैले भने, अनि मैले नजानेर के गरेँ भगवान्। हजुरसँग म एउटै ओछ्यानमा सुतेँ, मेरो गोडाले हजुरलाई लाग्यो भगवान्, अब त्यो पापबाट म कसरी मुक्त हुने? त्यतिखेर पो मेरो साथी भन्ने थियो त, बल्ल अहिले मैले देखेपछि शिष्य आश्चर्यचकित हुन्छ र हृदयमा एउटा प्रायश्चित भाव जन्मिन्छ। त्यही प्रायश्चित भाव नै शिष्यको मनमा डर हो, गुरुप्रतिको डर प्रायश्चित भाव हो। गुरुप्रति जुन डरको अनुभव हुन्छ स्वाभाविक रूपमा हुन्छ, र यो डर सांसारिक डर होइन, यो अत्यन्तै बलशाली डर हो। यो डरले बाँकी रहेका सबै डरलाई उखेलेर फालिदिन्छ। यो यस्तो डर हो। यो डर जन्मिन दिनुपर्छ, स्वाभाविक रूपमा जन्मिन्छ। किनभने यो डरको गुरुसँग कुनै पनि सम्बन्ध छैन, शिष्यको आफ्नो प्रायश्चित हो। आफ्ना गल्तीहरू शिष्यले स्वीकार गरिरहेको छ, आफ्ना गल्ती स्वीकार गरिरहेको छ, देखेको छ शिष्यले, र गुरुको त्यो विराट व्यक्तित्व देखेको छ अगाडि। त्यही दुईटाको बिचमा जुन तालमेल हुँदैन त्यो डरको रूपमा जीवनमा देखा पर्छ। यो अत्यन्तै अद्भुत छ। यो डर आवश्यक पनि छ। र कतिपय अवस्थामा कस्तो हुन्छ कि आज श्रद्धा जन्मियो गुरुप्रति, भोलि श्रद्धा हुँदैन। कहिलेकाहीँ लामो समयसम्म श्रद्धाको अभाव रहिरहन्छ। श्रद्धाको अभाव पनि झेल्न सक्ने व्यक्ति भयो भने मात्रै गुरुसँग सम्बन्ध बन्छ। श्रद्धा होस् वा नहोस्, यात्रा निरन्तर जारी राख्न सक्छ कि सक्दैन? किनभने गुरुप्रतिको श्रद्धा वा अश्रद्धाको त चर्चै छैन। गुरुले कुनै पनि श्रद्धाको कहिले पनि माग नै गर्दैन, न विश्वासको माग गर्छ न श्रद्धाको, केही पनि माग नै हुँदैन। गुरुको केही मागै हुँदैन कहिले पनि। श्रद्धा जन्मियो भने खुट्टा बलवान हुन्छन् शिष्यका। श्रद्धाको घडीमा साधनामा गति आउँछ, तीव्रता आउँछ, त्वरा आउँछ। तर जब जब गुरुप्रति श्रद्धा जन्मिँदैन, भित्र मनमा शङ्का हुन्छ, सन्देह हुन्छ, संशयहरू जन्मिन्छन् भित्र, त्यतिखेर खुट्टा लरबराउन थाल्छन्। साधनामा गति कम हुन्छ। त साधनामा गति कम हुँदाखेरि जीवनमा जे आयो त्यसप्रति स्वीकार भाव जन्मिएको छ कि छैन, यो परीक्षा हुन थाल्छ। अब श्रद्धा भइराख्ने योभन्दा राम्रो राम्रो भइराखे जस्तो भएन। राम्रै भइराख्दाखेरि श्रद्धा त आफै जन्मिराख्छ नि, के ठुलो कुरो भयो होइन? जीवनमा चुनौती आउँछन्। यी सारा चुनौतीलाई झेल्न सक्ने हृदय भयो भने बल्ल सत शिष्यको जन्म हुन्छ। त्यसकारणले श्रद्धा आउँदैमा मात्तिने र श्रद्धा कम हुँदा आत्तिने गर्नु हुँदैन। यो सम्बन्ध दिगो सम्बन्ध हो। यो भगवान र संसारको सम्बन्ध जस्तै हो। यो जन्म जन्मको सम्बन्ध हो। तत्काल मात्तिने र तत्काल आत्तिने वृत्तिको काम छैन। बहुत दिगो। गुरुले गरेको केही कुरा मलाई ठिक लाग्दैन होला, गुरुको व्यवहार मलाई ठिक लाग्दैन होला, तर पनि गुरु आफैमा ठिक बेठिक भन्दा माथि छ भन्ने भाव बिस्तारै जन्मिनुपर्छ। जन्मिन्छ त्यो बिस्तारै जन्मिन्छ। त्यसलाई हतार गर्नु हुँदैन। हजारौं शङ्का सन्देहहरूलाई पिउन सक्ने नीलकण्ठ बन्नुपर्छ शिष्य। यो माग गर्दछ अध्यात्मले। किनभने पुग्नु धेरै टाढा छ। ईश्वर अन्धकार र प्रकाश दुवै हो। प्रकाशलाई मात्रै स्वीकार गर्ने, अन्धकारलाई स्वीकार नगर्ने व्यक्ति ईश्वर कहाँ कहिले पनि पुग्दैन।
राम्रो र नराम्रो दुवै हो। राम्रोलाई मात्रै स्वीकार गर्ने, नराम्रोलाई इन्कार गर्ने व्यक्ति त सामान्य नैतिक व्यक्ति मात्रै हो, आध्यात्मिक व्यक्ति होइन यो। राम्रो नराम्रो दुवैलाई हृदयमा राखेर पचाउन सक्ने अद्भुत क्षमता आएमा बल्ल ईश्वरतिरको यात्रा प्रारम्भ हुन्छ। त्यसै गरी श्रद्धा, अश्रद्धा, भक्ति, अभक्ति यस्ता घटनाहरू जीवनमा घटिरहन्छन्। मनले नाना भाँती कुरा गरिरहन्छ, त्यसका बावजुद आफ्नो साधनालाई निरन्तर राख्ने र गुरुसँग निरन्तर सत्सङ्गमा रहने, गुरुसँग जोडिरहने व्यक्तिले अत्यन्तै दिगो, लामो र रूपान्तरणकारी अनुभव प्राप्त गर्छ। अनि त्यहाँ गहिराई आउँछ र त्यो गहिराईमा शिष्य पनि ईश्वर बन्न पुग्दछ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।